आज माता तीर्थ औँसी अर्थात् अमावास्याको पावन दिन। यतिखेर म नीलकण्ठ एफएमको रेकर्डिङ शालामा आमाको बारेमा केही गुनगुनाहट गर्न आइरहेको छु र प्राविधिक साथी विनोद तमुज्यू मेरो निकट हुनुहुन्छ र अब म कवितातिर लाग्छु। हेर्दैछु मातृदिनमा जननी मुहार, हेर्दैछु मातृदिनमा जननी मुहार। सम्पूर्ण श्रोता र दर्शकवृन्दमा बद्रीप्रसाद दाहालको तर्फबाट नमस्कार। यो वसन्त लेखा छन्दमा लेखिएको छ। आमा चिसो समय कि सविता समान, आमा चिसो समय कि सविता समान। गर्मी हुँदा शीतल पिप्पल बोट जान, गर्मी हुँदा शीतल पिप्पल बोट जान। हौ भारती गुरु सबै, हौ भारती गुरु सबै शिशुका भरोसा। धरती समान जननी अति साधु भोला, धरती समान जननी अति साधु भोला। फ्याँक्यौँ मुमा, फ्याँक्यौँ मुमा हजुरकै तनमा खकार, फ्याँक्यौँ मुमा हजुरकै तनमा खकार। बिस्टा पिसा पर सिँगान कयौँ विकार, बिस्टा पिसा पर सिँगान कयौँ विकार। घृणा भएन अज चुम्बन पो पिलायौ, घृणा भएन अज चुम्बन पो पिलायौ। निस्वार्थ देवी जननी ममता दिलायौ, निस्वार्थ देवी जननी ममता दिलायौ। ताते थिरी ताते ताते थिरी थिरी ताते थिरी मधुर गान भरेर कण्ठ, लोरी सुनाउनु भयो नगरेर दण्ड, लोरी सुनाउनु भयो नगरेर दण्ड। श्रीकृष्ण श्रीकृष्ण राम हरिगान गरी सुताइन्, श्रीकृष्ण राम हरिगान गरी सुतायौ। श्री सूर्य चन्द्र ग्रह गान गरी उठायौ, श्री सूर्य चन्द्र ग्रह गान गरी उठायौ। मिठा मिठा खिर पुवा फलफुल धेरै, मिठा मिठा खिर पुवा फलफुल धेरै। मेरै निमित्त बटुल्यौ, मेरै निमित्त बटुल्यौ नगरी अबेरै। त्यस्ती विवेकी मन कि, त्यस्ती विवेकी मन कि जगदम्बिकामा। ढोक्दै नुहौँ सतत सन्तति यो धरामा, ढोक्दै नुहौँ सतत सन्तति यो धरामा। सम्झन्छु सम्झन्छु अङ्क काख, सम्झन्छु अङ्क रसिलो कलिलो म पहिले। उम्रेर पङ्ख महिने अब भेट्छु अहिले, उम्रेर पङ्ख महिने अब भेट्छु अहिले। गर्दैछु भित्र मुटुले जननी पुकार, गर्दैछु भित्र मुटुले जननी पुकार। हेर्दैछु हेर्दैछु मातृदिनमा रसिलो मुहार, हेर्दैछु मातृदिनमा भरिलो मुहार, रसिलो मुहार। धन्यवाद।